यस्तो हुन्छ र नि एक्सिडेन्ट हुने के दाइ, म त दुई चारजना मान्छे नआए त मेरो दिनै काट्दैन नि दाइ यार। भोलि समाचारमा आउँथ्यो उता गाडी यहाँ स्वाट्टा आयो भने मन परे ठाउँमा रोकिदिने। रुल्स सबभन्दा बढी फलो नगर्ने भनेको लोकल बसले फलो गर्दैन क्या, यस्तो यो हरियो बसहरूले। अनि एउटा कुरा भन्छु भने मैले तपाईँहरूले यस्तरी सर जानुहुन्छ होइन, अनि यो यो यति यता ग्याप देखिन्छ नि, यो ग्याप किन बनाएको होला थाहा छ? यो ग्याप यस्तरी यतापट्टि बाइक लिएर आउने अनि त्यसपछि उतापट्टि टर्निङ युटर्न लिनु मन छ नि हो, यहाँबाट यस्तै टर्निङ लिने हो क्या बल्ल होइन, अलि चल्लिनु छैन मलाई। अनि त्यसपछि यता छ भने उताकोले नि यतापट्टि यतापट्टिको लेन चेपेर आएर नि तपाईँबाट गर्ने हो। मैले पनि मन पर्छ चलाइरहेको छु, पछाडि ट्याक्सी आइरहेको जान्दै जान्दै जाउँदै जाउँदै हो। त्यो हाम्रो हेम्जामा चाहिँ छलेनको बाटो छ होइन, छलेनको बाटोको भन्न मतलब कस्तो भनेपछि यहाँ चाहिँ यस्तो भन्यो है, यो लेनमा सबभन्दा छेउको लेनमा के हुन्छ भनेपछि यहाँ चाहिँ बिस्तारै हिँड्ने के, जस्तै अब यतापट्टि छिर्न पर्ने अनि त्यसपछि साइकल यात्री अब बाइकहरू नि बिस्तारै हिँड्ने टाइपकोहरू हिँड्ने यहाँ हो होइन। अनि यताको लेन आउँछ, यो लेन भनेको चाहिँ तपाईँको स्पिडमा हिँड्ने, हल्का बढी स्पिडमा हिँड्ने कार जिपहरू होइन, यिनीहरू अब जसले पनि स्पिड चलाउँछ त्यो त्यो लेनमा हिँड्ने। अनि सबभन्दा लास्ट लेन यो छ नि, यो लेन भनेको चाहिँ ओभरटेकको लागि बनाएको लेन हो क्या। यो लेनमा गाडी चलाउन भन्दा नि म्याक्सिमम चाहिँ यो लेनमा हिँडिरहेको गाडी, यो लेनमा हिँडिरहेको गाडीहरूलाई ओभरटेक गर्नु पऱ्यो भने यो लेनबाट ट्याक्क जाने अनि ट्याक्क ओभरटेक गर्ने अनि यताको लेनमा स्याट्टा छिर्नु सर र हिँड्ने हो क्या खास। यो लेन भनेको म्याक्सिमम खाली नै रहन्छ होइन, अब यहाँ चाहिँ कस्तो छ भने चाहिँ उताडाको गाडी यो लेनमा आइदिन्छ अब उस्तो गरेर छोडिदिनु हो। यस्तो हुन्छ र नि एक्सिडेन्ट हुने हो कि, हेर्नु नि होइन, यो गाडीले त यस्तरी यस्तो गर्छ यस्तो, यो उता गाडी यहाँ स्वाट्टा आयो भने त्यस्तोबाट छिराइदियो यार कस्तो, जेब्रा क्रसिङमा ऊ त्यहीँ छ क्या त युटर्न गर्ने ठाउँलाई हेर्नु होइन, हो यस्तरी आनन्द। अब युटर्न गर्ने ठाउँ यहीँ छ क्या, टिप्परले यार के गरेको होला यार, अब त्यस्तै त हो नि एक्सिडेन्ट हुने भनेको। म उताबाट रन्केर आएको भए त्यो टिप्परले उस्तो पऱ्यो नि, लुकिङ ग्लासै नहेरिकन टर्निङ गराउनु नि बेर्ला नभने केही छैन। अब आफूले सेफ भएर चलाउने यो सबभन्दा मेन कुरो, कहिलेकाहीँ सेफ हुँदा हुँदै पनि अर्काले यहाँ जोतिदिन्छन् होइन। अब त्यही कन्डिसनमा अब मैले हल्का स्पिड चलाएको भए यसरी गएर जोत्थेँ मैले कहाँ, त्यही हो। अनि भोलि समाचारमा आउँथ्यो होइन साथी, अब बुझाउनु पर्छ बवाल जुत्छ बवाल बवाल होइन, स्पिड छिरो हो मेरो अलवेज, जहिले जुन बाइक चलाउँछ छिरै हुन्छ होला स्पिड त। अनि मैले यसको रोड साइनको यहाँको यहाँ भएको रोड साइनको बारेमा मैले मेरो पहिलाको भिडियोहरूमा अलिअलि हालिरहेको थिएँ होइन, तपाईँले चेक गर्न सक्नुहुन्छ। अब त्यो येल्लो लाइन भनेको त्यही गाडी वाइट रिटर्नहरू गर्न मिल्छ भन्ने होला हो। आशिषले पहाडी कराइरहेन होइन, त्यही पनि म न न नसुतिकन कुदाइरहेको छु क्या। साथी आँखा चस्मा ला होइन, चस्मा लाउन चस्मा लाउन भने बिस्तारै त बिस्तारै जाने यस्तो बाटोमा, यस्तो कुद्ने बाइक पासी अनि त्यो बिस्तारै त कुरै हुँदैन साथी, बाटो यस्तो चिलाएको छ नि होइन, कुदाउनु त होइन, मान्छेहरू हतहत कता आइदिन्छ, अब एक्सिडेन्ट हुन्छ भनेर नकुदाउने कुरो भन्दा नि मान्छे यहाँ चढ्छ अनि स्याट्टा फराले त क्रस गरिदिन्छ होइन ऊ, ओहो कति राम्रो हो यहाँबाट क्रस गर्ने त उहाँहरू थाहा हो, देखिन्छ नि त यो सेतो लाइन उहाँबाट देखिन्छ रन्काउँदाखेरि पनि। अनि जेब्रा क्रसिङ भनेको पब्लिकलाई नै हो, स्ट्रिट वाकरलाई नै हो क्या, पब्लिक भनेको हामी पब्लिक हो होइन, स्ट्रिट वाकरलाई हो क्या, बाटोमा हिँड्नेलाई हो, अब त्यसलाई नि सदुपयोग गरिदिनु पऱ्यो नि त। यो बाटोमा अब एक्सिडेन्टहरू कम भइदिए, मान्छेको चोट कम लगाइदियो भने चाहिँ हामी आज राइडमा गयो रङ साइड ओभरटेक गरेर फाँडी हान्दैलाई, त्यो छैन ओभरटेक गर्ने साइड भनेको यो हो कि, अब कतिलाई बुझाएर सक्ने है, रोकेर दिनभरि पढाएर हुन्छ, अब कहिलेकाहीँ अब त्यस्तै हो। यो गाडीले नि लास्टै गल्ती गरे, त्यहाँ टर्निङ लिन मिलेन होला क्या उसलाई, त्यही भएर ऊ उहाँलाई टर्निङ लिइरहेको होइन, उतापट्टि जाने हो भनेपछि उताको लेनमा चेप्दै जाने हो क्या, अब यतापट्टि त म उता छिर्न छ भनेपछि
यताको लेन चेप्ने त उताको लेन चेप्ने होइन नि यार। उसले फेरि जे भने नि हस्ते गर्छ बिस्तारै बिस्तारै हिँड्नु हुन्छ साथी। बिस्तारै बिस्तारै सुन्दा सुन्दै म बिस्तारै भइसकेँ है। आज खास हामी यातायात हिँड्ने थियो कि, यातायात मेरो बाइकको नामसारी गर्न हिँड्ने थियो, अनि यो बाइकको फाइल पाइएन कि। फाइल भनेको तपाईँको बाइकको एउटा बाइकको एउटा फाइल हुन्छ होइन, चलाइराख्ने मान्छेलाई त थाहा होला, नचलाउने चाहिँ एउटा बाइकको एउटा फाइल हुन्छ, अनि त्यो फाइल चाहिँ यातायात कार्यालयमा हुन्छ। त्यसमा चाहिँ को कसको हो, पहिला कसको थियो, यताउति सबै रजिस्ट्रेसनहरू हुन्छ कि, अनि त्यो रजिस्ट्रेसनहरू त्यसमा रेकर्ड हुन्छ। अनि यो बाइकको चाहिँ त्यसको रेकर्ड हराएछ, अनि हरायो, त्यो खोज्दा खोज्दा भेटेन, हिजो दिनभर पनि खोज्यो भेटेन, आज पनि गयो भेटेन, अनि नयाँ फाइल क्रिएट गर्ने भन्नु थियो। नयाँ फाइल क्रिएट गर्दाखेरि समस्या के हुँदो रहेछ भने चाहिँ अन्तरीकरण गर्न मिल्दो रहेछ क्या बाइकहरू। अनि यो चाहिँ मैले आज थाहा भएको कुरा हो, पहिला मलाई थाहा थिएन। नयाँ फाइल क्रिएट गऱ्यो भने बाइकलाई चाहिँ अन्तरीकरण गर्न चाहिँ नमिल्दो रहेछ, त्यही भएर यो मैले थाहा भएको कुरा तपाईँहरूलाई भनिरहेको है। अब चाहिँ कुदा खै हल्का चाहिँ यता चाहिँ मान्छेहरू कुदा अलिकति गाउँ हुन्छ, अब साथीलाई चाहिँ चपक्क समाउनु भन्नु पऱ्यो, अनि जानु पऱ्यो है। म हल्का चलाउँछु किनकि लास्ट भयो, म हल्का हल्का थोरै थोरै चलाउँछु है साथी है। यो भनेको यहाँ छ नि दुइटा लेन, यो डबल रोड छ नि। यो भन्नाको मतलब के हो भने चाहिँ योबाट तपाईँ उता जानै पाउनुहुँदै पाउनुहुन्न भनेको के, यो लेनबाट उतापट्टिको लेनमा जानै पाउनुहुन्न भनेको के। अब यहाँ कस्तो छ, यस्तो बिचमा राखिदिएछ भने कहाँ हुन्छ, यो लेनबाट यो लेनमा जाने कहिले पाउँछ भने चाहिँ हो यस्तो भयो मात्र पाउँछ क्या। यो बाटोमा ब्यारियरै छ भने चाहिँ पाउँछ, नत्र भने चाहिँ यो लेन क्रस गर्न पाउनु भनेको। अब यस्तो खाली छ भने चाहिँ त क्रस गर्नै पऱ्यो है, हामी त नेपाली हो। बफान्दै आयो लास्टमा गल्ती आफैले गऱ्यो होइन त्यही हो। अनि सबभन्दा मैले थाहा नभएको अहिलेसम्म भनेको हो यो के हो भने थाहै पाएन यार। हो यहाँ यो रोडको बिचमा तिन छ छवटा लाइन छ होइन, छ छवटा कति राख्यो, एक दुई तिन पाँच पाँचवटा लाइन रहेछ। यो पाँच पाँचवटा लाइन खास के को लाइन केही थाहै छैन मलाई यार, यसको बारेमा मैले रिसर्च गर्छु है, डु अन रिसर्च अन द्याट। अनि यो चाहिँ यतापट्टि पार्किङ ल्याएर राख्ने ठाउँ हो, ठ्याक्क छ। अब यहाँ चिया खान्छु अनि जान्छु माथि झम्पुसु, यो माथिको बाटो के अरे लास कफ हान्दै हान्दै आउँदा त मजा आउँदो रहेछ साथी। गाह्रो पिरो मान्दा मा माने हेरौँ नि, चस्मा लाएर चिल्याएको छ राम्रो चाहिँ भन्छ। बिस्तार हावाले त मिठो हान्छ चिसो, अब अहिले अहिलेभन्दा अहिले झन् बढ्यो कि, किनभने चाहिँ अहिले घाम लागिरहेको थियो, अहिले घाम छैन। यो लाइन यो मार्किङ चाहिँ के को मैले यसो पाएन कि, यो चाहिँ म यसको बारेमा रिसर्च गर्छु होइन चाँडै नै, अनि तपाईँहरूलाई छिट्टै भन्छु। भेट्टे हेर्न यो गाडी के चलाएको होला है, यस्तो चलाउनु हुन्छ नि यो बाटोमा गुरु सन्त चलाउनु, यस्तो लेन छोडेर चलाउनु थियो नि होइन। सो आजको राइड पनि खत्तम, अनि हामी धम्पुस गयो, घुम्यो, रमाइलो गऱ्यो एकछिन, अनि आयो डुक 200 VS3 भर्जन, अब VS4 भर्जन नै आइसक्यो, यो चाहिँ पहिलाको भर्जन हो। बाइक चाहिँ जेस दामी रहेछ, जेस चलाउनु त मजा आयो, पावर त मिठो क्या, मलाई अपाचीको पावर मन पऱ्यो, त्यसपछि यसको मन पऱ्यो। पहिले त मलाई अपाचीको पावर मन पऱ्यो मन पर्थ्यो होइन, अहिले त यसको मन पऱ्यो मन पऱ्यो मन पऱ्यो दुई चार, यस्तो दामी देख्छ नि यो माथिबाट ड्रोनसँग हान्दाखेरिलाई। सो अब यो राम्रो बाटो खत्तम हुँदा बित्तिकै हाम्रो ब्लग इन्ड गरौँ, अनि आजलाई यति नै, स्टे ट्युन स्टे सेफ सी इन द अनदर ब्लग। अनि सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन ड्याङ हानिदिनुहोस् है, के भयो भने कति भयो भने होइन। दाइ म त दुई चारजना मान्छे नआयो भने त मेरो दिनै गर्दैन नि दाइ यार, यस्तो यो स्पोर्ट्स लाइन कर्नरिङ हामी चाहिँ बबल मजा आउने क्या। ए चेकिङ सक्छ हो, मामा नमस्ते भन्ने क्या, मामा नमस्ते, मलाई चिने नै क्या हो, टुङ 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 हो क्या।
यो बुढालाई नै उ गर्न रायोलाई मैले त हालेको के भाइ अझै बेला गोब्रो अन रहन्छ के यो वाला धम्पुसको असली राइड भनेको होइन तपाईँलाई वाला मजा आउँछ विशेष कल धम्पुस असली राइड यहाँबाट तल यहीँ त निस्किँदैन होइन है सही राइड रहेछ त है त्यहाँतिर त त्यो त मैले यतिकै त्यो के फिल्महरूमा पनि त्यस्तोमा देखिन्छ नि होइन त्यस्तोमा हाल्नु मजा आउँछ क्या यो हो धम्पुस गाउँ हो अनि हामी हल्का माथि गएर धम्पुस गाउँको एक दुईवटा सर्टहरू लिन्छु कि कस्तो छ भनेर बेला बेला के जोस चल्दै चल्छ भने यहाँबाट माथिबाट छैन होला सायद फाइनल्ली अब यही नै होला लास्ट टाइमको अब बाटो सकियो यहाँबाट सेन्टर पार्किङ सेन्टर उयो छ त बाटो त्यहाँ मिठो छ झन् यहाँ झन् राम्रो बाटो छ यहाँ चिलाएक्स पाराको ल ना हियर द रोड इन्ड्स यहाँ चाहिँ हाम्रो बाटो सकिँदो रहेछ तल्लो बाटो हालेर कस्तो रहेछ जान्छ दिदी तल तल जान्छ ए त घरसम्म नटुङ्गियो यहाँ त यो यो घरको माटोहरू देखेर चाहिँ मलाई मामाहरूको भाइ आउँछ क्या यो कलर छ नि माटोको हेलो हाउ आर यु चिया खाएर जानु भन्नुभएको ल बनाउनु त नि दुइटा चिया बनाउनु है त ल नानुले चिया यहीँ बस्नु होइन जानुपर्छ चिया चाहिँ खुवाउनु ल मोबाइल छैन नि हेर न म चिया खुवाउँछु भनेर राख्ने अनि मोबाइल माग्ने कहाँ हुन्छ त्यस्तो त नि मोबाइल छैन नि यहीँ चिया खानु ल मिठो चिया पकाएर लिएर आउनु है त हस् हस् मिठो हस् तपाईँले पकाइदिनु के जानु छ कति भत्यो कति भत्यो तपाईँको नाम के हो यो गलफ तपाईँको नाम के हो छ तपाईँको नाम के हो साजन ल मिठो चिया पकाएर ल्याइदिनु ल हस् है हस् म तपाईँले पकाइदिने ल म यता बस्छु है हस् आऊ साथी चिया खाएर जाउँ नानीले ठ्याक्कै फर्काएर हिँड्नु लाग्यो चिया खाएर जानु कहाँ भन्ने अनि यहाँबाट त यस्तो भ्यू देख्छ है दायाँलाई यहाँ हिमालको दिन चाहिँ यस्तो राम्रो थियो तारे डिस्टर्ब गर्दो रहेछ कस्तो मजाले खोजेले चिया खाएर जानु कहाँ भनिदिइहाल्यो अनि तपाईँको नाम नाम तपाईँको नाम हस् गयो है नाम के भन्नु भन्नु नानुले चिया चिया खाएर जानु भनेर हामी चिया खानु लायो अब चाहिँ हामी निस्किन्छौँ हाम्रो राइड चाहिँ यहीँसम्म मात्रै थियो एकै पर लालिदिइराखेको यहाँबाट चाहिँ बाटो छैन रहेछ अब धम्पुस पनि आयो चिया खायो मिठो मरिजाले क्या नानुले गरेर अनि त्यसपछि हामी यहाँबाट फर्क्यो यो चाहिँ लगभग 17-1800 meters हाइटमा छ धम्पुस चाहिँ अनि हामी चाहिँ भ्यू टावर चाहिँ गइएन अहिलेलाई त्यही पनि एउटा ड्रोन सट हेरौँ है त
रुन सडेन 3 2 1 डडान हो टोपी लैजानु भन्दै थियो ल हौ ल्यायो 350 लैजानु भन्यो अनि लिएर आयो मैले नि 350 हालेको क्या मुस्ताङमा भाले टोपी ए सही हो बाटो त खतरा खाने कोही बाटो उक्लिन्छ उक्लिन्न होला यार पहाडी गिटार फुल चिप्लिराखेको यार हेर्न चिप्लेको बाइक जस्ट यो ठाउँ चाहिँ राइडिङ गर्न चाहिँ दामी क्या होइन जङ्गल जङ्गलको बिचमा राइड आउँ आज डुक पनि मिठो राइड गरियो मैले पहिला ड्युक बाइकलाई होइन केटाडीको खेलाउने बाइक सोच्थेँ कि पत्ता होइन मैले अरूलाई भन्थेन होइन जस के ड्युक अनि आरसी भनेको चाहिँ मलाई यो खेलाउने बाइक जस्तो लाउँथ्यो कि भनेको बच्चाहरूको खेलाउने त्यो के लुक्समा बडीमा डिपेन्ड गरेको बाइक जस्तो लाउँथ्यो होइन तर होइन यो बाइकहरू एकदम पावरफुल हुँदो रहेछ दामी लाग्यो जस चलाउँदाखेरि चाहिँ पावर चाहिँ राम्रो हुँदो रहेछ यसको कहाँ गएर आएको पढेर आएको म तिमीहरूको गाउँ घुमेर आएको अनि यो छ हाम्रो साथीको आजको 350 टोपी भाले टोपी तिमीले यो नट खोलेर यो सो आजको राइड पनि खतम अनि हामी धम्पुस गयो घुम्यो रमाइलो गऱ्यो एकछिन अनि आयो 200 VS3 भर्जन अब VS4 भर्जन नै आइसक्यो यो चाहिँ पहिलाको भर्जन हो बाइक चाहिँ जेस दामी रहेछ जेस चलाउनु त मजा आयो पावर चाहिँ मिठो क्या मलाई अपाचीको पावर मन पर्यो त्यसपछि यसको मन पर्यो पहिले त मलाई अपाचीको पावर मन पर्यो मन पर्थ्यो होइन अहिले त यसको मन पर्यो मन पर्यो मन पर्यो चार यस्तो दामी देख्छ नि यो माथिबाट ड्रोन सट हान्दा यसलाई अब यो राम्रो बाटो खतम हुँदा बित्तिकै हाम्रो ब्लग इन्ड गरौँ अनि आजलाई यति नै स्टे ट्युन स्टे सेफ इन द अनदर ब्लग अनि सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनुहोस् बेल आइकन ड्याङ हानिदिनुहोस् है मेरो नाम हो प्रशान्त पाण्डे माथि अझै माथि गर्ने हामी पोखरा आएको छौँ घुम्न होइन केटाहरू हामीसँग यहाँनिर छौँ ग्राभिटी ब्लग्स अनि हाम्रो CCR फोटोग्राफी अनि हामी सौराको बाटो सौराले सरी पोखराको बाटो हामी गइरहेको छौँ यो चाहिँ हाम्रो 22 स्ट्रिट हो हामी हलनचोक भन्ने ठाउँमा आइपुग्न थालेको छौँ र मैले मेरो ब्लग अफ गरेको छु